अस्लामालकुम एन्ड नमस्कार सबैलाई म एउटा अर्को भिडियो लिएर आएको छु जुन आएमी पे वालेट सम्बन्धी केही जानकारी लिएर आएको छु म र सिकाउनु गइरहेको छु हजुरहरूलाई जस्तो कि आफ्नो वालेटमा रेमिटेन्स गरेको रकम कसरी रिसिभ गर्ने भनेर सो अगाडि बढौँ मैले भर्खरै पैसा रेमिटेन्स गरेर आएको छु र म अगाडि देखाउन गइरहेको छु हजुरलाई कसरी के गर्नुपर्छ इजी छ सबभन्दा सुरुमा मोबाइल खोल्नु होला मोबाइलमा इस ए वालेट हुनुपर्छ आइएमी वालेट खोलिसकेपछि वा यस्तो इन्टरफेस खोलेर आउँछ र यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खोल्छ र यहाँ कन्ट्री कुन कन्ट्रीबाट पठाए त्यो सिलेक्ट गर्नुपर्छ र कन्ट्रोल नम्बर पनि हाल्नुपर्छ यहाँ कन्ट्रोल नम्बर हालिसकेपछि ती जिरो जिरो यहाँ हेर्न सक्नुहुन्छ मेरो बिलको कन्ट्रोल नम्बर र कन्ट्रोल नम्बर हालिसकेपछि एक्सपेक्टेड अमाउन्ट हाल्नुपर्छ यति हालिसकेपछि अनि यहाँ पिन हाल्नुपर्ने हुन्छ पिन हालिसकेपछि नेक्स्ट नेक्स्ट यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नै नामबाट पठाएको त्यही भएर मेरै नाम देखेर छ आफ्नै नाममा मैले नै पठाएको त्यही भएर र यहाँदेखि अब रिसिभ कसरी गर्ने त रिसिभ गर्नलाई यो एरोलाई क्लिक गर्नुपर्छ क्लिक गरिसकेपछि तपाईँले पचा पचास रुपियाँ बोनस पनि आउँछ क्लिक गरिसकेपछि पोइन्ट पनि आउँछ यसमा पोइन्ट र बोनस गरी तपाईँको बनोस् चाहिँ पाँच मिनट लाग्छ जति पाँच मिनट जति लाग्छ सँगै चाहिँ आउँदैन ए हेर्न सक्नुहुन्छ नोटिफिकेसन आइसक्यो त्रि एक लाख त्रिपन्न हजारको र यहाँ रिसिभ भइसकेको छ पचास रुपियाँ सहित प्लस गरेर र यहाँ रिसिभ पनि हेर्न सक्नुहुन्छ सो यहाँ रिसिभ डाउनलोड पनि गर्न सक्नुहुन्छ प्रुफको लागि त्यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्यालेन्स एक लाख त्रिपन्न हजार छ रुपियाँ रहेको छ र पचास रुपियाँ भनेको एकछिनमा आउँछ लगभग लगभग पाँच सात मिनटपछि ए पचास यो बोनसको पनि म्यासेज आइसक्यो यहाँ हेर्न सक्नुहुन्छ ए छप्पन्न भइसक्यो यहाँदेखि अनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जसको नाममा आइएमई पे वालेट छ त्यसकै नाममा चाहिँ पैसा आएको हुनुपर्छ चाहे जोसुकैले प पठाओस् पैसा विदेशबाट होस् या स्वदेशबाट भेरिफाइड अकाउन्ट हुनुपर्ने हुन्छ र जोसुकैले पठाए पनि स्वदेश विदेशबाट जहाँसुकैबाट पठाए पनि त्यही व्यक्तिको नाममा रिसिभ हुन्छ युसोवा वालेटबाट जसको वालेट भेरिफाइड छ यो कुरा जानिराखौँ र के भन्छ यस्तो होइन कि कोही साथीको पैसा रिसिभ गरिदिउँ अथवा कोही छिमेकीको पैसा रिसिभ गरेर उसलाई क्यास ल्याएर दिइहालौँ भन्ने यस्तो चाहिँ हुँदैन भेरिफाइड पर्सन मात्रै भेरिफाइड पर्सनले मात्रै रिसिभ गर्न पाउँछ उसकै नाममा आएको हुनुपर्छ धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा प्लिज लाइक र कमे लाइक कमेन्ट र सेयर गरिदिनु होला थ्याङ्क यू